गाइस म फेरि धेरै दिनपछि तपाईहरुको माझमा मेरो सुन्दर संसार युट्युब च्यानलबाट एउटा भिडियो बनाएर ल्याउँदै छु मेरो भिडियो कस्तो लाग्छ अनि हेरेर लाइक कमेन्ट सब्स्क्राइब गर्नुहोस् आज चाहिँ मैले डकारमा ककरामा रङ गर्दै छु धेरै दिन भइसक्यो है रङ गर्न कति गाह्रो छ तपाईहरुको माझमा देखाउँदै छु यो चाहिँ अहिले हामीले बाँधेको खट हो त्यो खट बाँधिसकेका छौँ हामीले ऊ त्यो पल्लो छेउदेखि हामीले रङ गर्दै आएको अनि अहिले चाहिँ यहाँ खट बाँधेका छौँ अहिले चाहिँ हामीले रङ गर्न जाँदैछौँ गाइस मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है आउनुहोस् अब तपाईँहरूलाई मैले भिडियो त्यो लैजान्छु गाइस हामी फेरि हजुर रङमा जुटेको छौँ है यो चाहिँ वरिपरि यो ठुलो होल छ गाइस आज फेरि हाम्रो तेस्रो दिनको यो काममा जुटेको छ यहाँ तल के खस्छ कहाँ रङको थपा खस्छ भनेर प्लास्टिक छाएको जस्तो यो चाहिँ गलैँचाको तान हो यो तानलाई पनि जोगाउनुपर्छ यो तान पनि अस्ति किनभने जोगाउनु तर अलिकति यहाँ उल्टो यहाँ बाँसहरू ठिक पारेको छौँ अनि यो लट्ठी अनि यो चाहिँ ह्याङ्गर है गाइस यो चाहिँ रङ झुन्डाउने यसरी झुन्डाइन्छ यो चाहिँ रोलर हो गाइस यो चाहिँ रोलर रङ यसरी हालिन्छ है यो चाहिँ ह्यान्ड ब्रस अनि यो चाहिँ हड्काउने यो चाहिँ हड्काउने यो अड्काउने भएन भने अनि रङमा ब्रुस डुब्छ भनेर यसरी प्रयोग गरेको हुन्छ हामीले गाइस यस्तो छ अनि यो चाहिँ बाँसको भरेन छ अनि यहाँलाई चाहिँ हामी ऊ त्यो माथिदेखि हामी झार्नुपर्छ अहिले बुढाबुढी गाइस त्यसले त्यो चाहिँ नभेटेको ठाउँमा होइन नभेटेको ठाउँमा ल लामो सम्झनाको छोटो के अरे आलुदम चाना छोटो जिन्दगीको लामो सम्झना गाइस यहाँ यो उहाँको गीत र यो काम गर्ने स्थलको ठ्याक्कै मिलेको छ है छोटो जिन्दगी छ है लामो सम्झना यो सम्झना रहने हो नि होइन माथि माथि टुप्पा पुग्ने तयारी भयो ल पानी खाने यसरी अर्को त होइन नि यो पानी नै हो नि राई भाषामा के भन्छ नि हाम्रो सुनवार भाषामा वा भन्छ ल गाइस अब हामी चाहिँ यो भर्याङमा चढ्न तयारी भइसक्यौँ हामी गाइस अब हामी काममा जुट्यौँ मेरो भिडियोलाई कस्तो लाग्छ हेरिदिनु होला अनि कमेन्ट गरिदिनु होला सब्सक्राइब गरिदिनु होला गाइस यस्तो छ अप्ठ्यारो भर्याङको काम यसरी रङ गर्दैछौँ हामी यहाँ यो भर्याङमा यति अप्ठ्यारो छ अप्ठ्यारो भए पनि काम गर्नुपर्छ है गाइस हामी चाहिँ एउटा रङ लगाउने काम गर्दैछौँ होइन यो सबै सुनेको अहिले चाहिँ भरेमा छौँ है यति अप्ठ्यारो छ यस्तो अप्ठ्यारोमा काम गर्दैछौँ है गाइस यो चाहिँ रङ गरेको जस्तो छ यो चाहिँ एउटा गार्मेन्ट कारखानाको हो यो चाहिँ सेरो फेरो सबै रङ गर्नुपर्ने म चाहिँ भरेमा छ अहिले मेरो साथीहरू तल छ यस्तो अप्ठ्यारो छ निर्माण क्षेत्रतिर काम गर्छ गाइस अनि तपाईँलाई हेरेर कस्तो लाग्छ निर्माण क्षेत्रको काममा सन्चा छैन तपाईँले प्रयास गरेको छ है गाइस यस्तो